नमस्ते, म समीक्षा वाग्ले। म एनआईसी एसिया क्यापिटलमा म्युचुअल फन्ड डिपार्टमेन्टमा कार्यरत छु र आज वर्ल्ड इन्भेस्टर विक 2023 को सन्दर्भमा म्युचुअल फन्डको बारेमा केही जानकारी गराउनेछु। म्युचुअल फन्ड भनेको के हो त? म्युचुअल फन्ड भन्नाले एउटा यस्तो म्युचुअल फन्ड स्किम हो जसमा धेरै लगानीकर्ताहरूको लगानीको कमन पुल बनाइन्छ। त्यस लगानीलाई रेगुलेटरी बडीले तोकेको क्षेत्रमा लगानी गर्न सकिन्छ र लगानीकर्तालाई प्रतिफल दिइन्छ। म्युचुअल फन्डलाई फन्ड म्यानेजरले म्यानेज गर्दछ र सुपरभाइज गर्नको लागि इन्डिपेन्डेन्ट फन्ड सुपरभाइजर नियुक्ति गरेको हुन्छ। म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्, एउटा ओपन एन्ड म्युचुअल फन्ड र अर्को क्लोज इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्डको म्याच्युरिटी पिरियड तोकिएको हुन्छ भने ओपन एन्ड म्युचुअल फन्डको म्याच्युरिटी पिरियड तोकिएको हुँदैन। दुवै म्युचुअल फन्ड प्राइमरी मार्केटमा एनएफओ न्यू फन्ड अफरिङको मार्फत सब्सक्राइब गर्न सकिन्छ भने ओपन एन्ड म्युचुअल फन्ड म्यानेजर मार्फत दैनिक सब्सक्राइब गर्न या रिडिम गर्न सकिन्छ। क्लोज एन्ड म्युचुअल फन्डको किनबेच स्टक एक्सचेन्ज मार्फत हुन्छ र ओपन एन्ड म्युचुअल फन्डको सब्सक्रिप्सन या रिडेम्सन फन्ड म्यानेजर मार्फत हुन्छ। नेपालमा 37वटा क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छन् भने त्यसको टोटल फन्ड साइज 38.96 अर्ब रहेको छ र 7वटा ओपन इन्डेड म्युचुअल फन्ड रहेको छ जसको फन्ड साइज 5.87 अर्ब रहेको छ, जुन दैनिक सब्सक्रिप्सन र रिडेम्सनको कारण घटबढ भइ नै रहनेछ। कम्प्लायन्स एन्ड फ्रेमवर्क फर म्युचुअल फन्ड। म्युचुअल फन्डको लागि सिड क्यापिटल 15% फन्ड सुपरभाइजरले लगानी गर्नुपर्ने हुन्छ। म्युचुअल फन्डले लगानी गर्दा कुनै पनि संस्थाको 10% भन्दा बढी इन्भेस्ट गर्न मिल्दैन। बोन्ड एन्ड डिबेन्चरमा टोटल एसेटको 20% भन्दा बढी इन्भेस्ट गर्न मिल्दैन भने सेयर एन्ड इक्विटीमा लगानी गर्दा कम्तीमा 20% र फिक्स्ड डिपोजिटमा 15% भन्दा बढी इन्भेस्ट गर्न मिल्दैन। ट्रान्सपेरेन्सी। म्युचुअल फन्डमा किन इन्भेस्ट गर्ने त? म्युचुअल फन्ड ट्रान्सप्यारेन्ट हुन्छ। क्लोज इन्डेड म्युचुअल फन्डले विकली बेसिसमा र ओपन एन्ड म्युचुअल फन्डले डेली बेसिसमा न्याभ आफ्नो वेबसाइटमा पब्लिस गर्नुपर्ने हुन्छ र सबै म्युचुअल फन्डले मन्थली बेसिसमा इन्भेस्टमेन्ट डिटेल नेसनल डेली न्युजपेपरमा पब्लिस गर्नुपर्ने हुन्छ। रेगुलर अडिटको लागि एक्सटर्नल अडिटर नियुक्ति गरेको हुन्छ र फन्ड सुपरभाइजरले रेगुलर सुपरभिजन गरेको पनि हुन्छ। म्युचुअल फन्ड स्किम म्यानेज बाई एनआईसी एसिया क्यापिटल अन्डर एनआईसी एसिया म्युचुअल फन्ड। एनआईसी एसिया क्यापिटलले 5वटा म्युचुअल फन्ड म्यानेज गरेको छ जसमा एउटा ओपन इन्डेड म्युचुअल फन्ड छ, एनआईसी एसिया डाइनामिक डेट फन्ड र 4वटा क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ, एनआईसी एसिया ग्रोथ फन्ड, एनआईसी एसिया ब्यालेन्स फन्ड, एनआईसी एसिया सेलेक्ट 30 इन्डेक्स फन्ड र एनआईसी एसिया फ्लेक्सिक्याप फन्ड। निड फर इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट हामीलाई किन गर्नुपर्छ त? भविष्यमा आउन सक्ने आर्थिक भारलाई घटाउन, विपत्तता र जिम्मेवारी उठाउनको लागि पनि हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै चाइल्ड एजुकेसन, हाम्रो बालबालिकाहरूको शिक्षामा लगानी गर्नको लागि, इमर्जेन्सी केसमा खर्च जुटाउनको लागि पनि इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै हेल्थ प्रब्लम, भोलिको दिनमा क्रिटिकल रोग लागिहाल्यो भने उपचार गर्न धेरै खर्च लाग्न सक्ने हुन्छ र उपचार खर्च जुटाउनको लागि पनि इन्भेस्टमेन्ट गर्न जरुरी हुन्छ। यस्तै गरी सन्तानको विवाह गर्नको लागि, घर किन्नको लागि, गाडी किन्नको लागि या अन्य सम्पत्ति जस्तै सुन चाँदी गरगहना किन्नको लागि र रिटायरमेन्ट लाइफको इन्कम सुनिश्चित गर्नको लागि पनि इन्भेस्टमेन्ट गर्न जरुरी हुन्छ। इन्भेस्टमेन्ट मोड। इन्भेस्टमेन्ट मोड दुई प्रकारको हुन्छ, लम्प सम इन्भेस्टमेन्ट र सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। लम्प सम इन्भेस्टमेन्ट प्लान। लम्प सम इन्भेस्टमेन्ट प्लानमा वान टाइम इन्भेस्टमेन्ट गरिन्छ। हामीसँग पैसा छ र इन्भेस्टमेन्ट गर्ने रुचि छ भने एकै फेरमा सबै अमाउन्ट इन्भेस्ट गर्यो भने चाहिँ लम्प सम इन्भेस्टमेन्ट प्लान भनिन्छ। बिग इन्भेस्टर र मार्केट प्लेयर लम्प सम इन्भेस्टमेन्ट प्लानमा रुचि राख्छन्। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा रेगुलर बेसिसमा इन्भेस्टमेन्ट गरिन्छ र लामो अवधिको लागि मुनाफा लिन सकिन्छ। एसआइपी गर्दा आफ्नो सानो सानो लगानीले भोलि ठुलो रिटर्न लिन सकिन्छ। हाउ डज एसआइपी बेनिफिट्स यु? एउटा आम मानिसलाई मार्केटमा कहिले इन्ट्री हुने र एक्जिट हुने भन्ने कुराको ठुलो चिन्ता रहने भएकाले एसआइपी गर्नाले यो चिन्ता लिइराख्नु पर्दैन। एसआइपी गर्दा हाम्रो कस्ट अफ इन्भेस्टमेन्ट अटोमेटिकल्ली एभरेजिङ हुन्छ। रेगुलरली इन्भेस्ट गर्दा कस्ट एभरेजिङ हुन्छ र धेरै लागत भएको इन्भेस्टमेन्टको कस्ट घट्न जान्छ। एसआइपी गर्दा लामो अवधिको लागि गर्न सकिन्छ। जति लामो समयको लागि इन्भेस्टमेन्ट गरियो उति नै धेरै रिटर्न लिन सकिन्छ। एसआइपीबाट आएको डिभिडेन्डलाई रिइन्भेस्टमेन्ट गरेर हाम्रो रिटर्नलाई कम्पाउन्डिङ गर्न सकिन्छ, जसले गर्दा हाम्रो रिटर्न धेरै हुन जान्छ।
एसआइपी मार्फत हामीले हाम्रो सेभिङलाई इन्भेस्ट गर्न सक्छौँ र यसरी नै हामीले रेगुलर इन्भेस्टमेन्ट गर्नाले इन्भेस्टमेन्ट डिसिप्लिन मेन्टेन गर्न सक्छौँ। बेसिक प्रिन्सिपल अफ एसआइपी। बेसिक प्रिन्सिपल अफ एसआइपी 3वटा कुरामा आधारित छ। इन्भेस्टिङ अर्ली, इन्भेस्टिङ रेगुलरली, इन्भेस्टिङ फर लङ टर्म। जस्तै सिनारियो 1 मा 25 इयरको उमेरमा एसआइपी गर्छ र सिनारियो बी मा 40 वर्षको उमेरमा एसआइपी गर्छ भने दुवैको इन्भेस्टमेन्ट अमाउन्ट 5000 हुन्छ र स्टप एज 65 इयरको उमेर हुन्छ। सिनारियो ए मा 40 वर्षको उमेर अवधिमा 24 लाख इन्भेस्टमेन्ट हुन्छ भने सिनारियो बी मा 25 वर्षको इन्भेस्टमेन्ट अवधिमा 15 लाखको इन्भेस्टमेन्ट हुन्छ। एसआइपी म्याच्योर हुँदा सिनारियो ए मा 3.16 करोडको पोर्टफोलियो जेनेरेट हुन्छ भने सिनारियो बी मा जम्मा 66 लाखको पोर्टफोलियो क्रिएट हुन्छ। यति भन्दा 40 वर्षको मान्छेले एसआइपीमा इन्भेस्ट नगर्ने भनेको होइन कि इन्भेस्टमेन्ट अवधि बढाउने या इन्भेस्टमेन्ट अमाउन्ट बढाएर पनि हाम्रो चाहिँ रिटर्न बढाउन सकिन्छ। एसआइपी इन नेपालमा रहेको एसआइपी अफर गर्ने म्युचुअल फन्ड 7वटा रहेको छ। एनआइसी एसिया डाइनामिक डेट फन्ड, एनआइबिएल सहभागिता फन्ड, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, एनएमबी सरल बचत फन्ड ई, कुमारी सुनौलो लगानी योजना, शुभलक्ष्मी कोष, नोबेल फ्लेक्सिक्याप फन्ड। एनआइसी एसिया डाइनामिक डेट फन्डको रिटर्न न्याबको आधारमा हेर्ने हो भने 18.5% रिटर्न देखिएको छ। फिचर अफ एनआइसी एसिया डाइनामिक डेट फन्ड। पेमेन्ट अप्सन। सब्सक्रिप्सनको लागि हामीले कनेक्ट आइपिएस मार्फत ई सेवा खल्ती आइएमई पेबाट पेमेन्ट गर्न सक्छौँ र अर्को भनेको स्ट्यान्डिङ इन्स्ट्रक्सन फ्यासिलिटी लिएर अटो पेमेन्ट पनि गर्न सक्छौँ। ग्रोथ प्लान अन्तर्गत हामीले डिभिडेन्ड रिइन्भेस्टमेन्ट गरेर धेरै रिटर्न लिन सक्छौँ र डिभिडेन्ड प्लान अन्तर्गत हामीले क्यास डिभिडेन्ड लिएर वार्षिक रूपमा रिटर्न लिन सक्छौँ। त्यसै गरी हामीले सिस्टमेटिक विथड्रल पनि गर्न सक्छौँ। पर्फर्मेन्स अफ एनआइसी एसिया अदर म्युचुअल फन्ड। एनआइसी एसिया ग्रोथ फन्डको अहिलेसम्मको एभरेज रिटर्न 16% रहेको छ र ब्यालेन्स फन्डको अहिलेसम्मको एभरेज रिटर्न 17% रहेको छ। यसरी नै आजको सेसनमा हजुरहरूले एसआइपी र म्युचुअल फन्ड रिलेटेड धेरै कुराहरूको जानकारी पाइसक्नु भएको होला र अन्य जानकारीको लागि हजुरहरूले एनआइसी एसिया क्यापिटलमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।